तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल। एक समान हुन हे पूजा मेरा साथी हे भन भन भाइ हो हे त्यसुरे भन हे स्वर मिलाइकन हे त्यसुरे भन ताप्लेजुङ पाथिमरा माताको नेपाल माताको मातृभाषाको सम्पूर्ण धर्मको नमस्कार। म श्रीकृष्ण लुटेल तपाईँहरूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। प्रत्येक हप्ता प्रत्येक गाउँमा चौतारी हुनेछ र आज त्यसै क्रममा आज हामी तपाईँहरूको माझमा आएका छौँ, तपाईँहरूको प्यारो गाउँमा आएका छौँ, तपाईँहरूको शान्त गाउँमा आएका छौँ, तपाईँहरूको सुन्दर गाउँमा आएका छौँ र यस गाउँलाई भन्ने गरिन्छ हजुर स्कुल डाँडा। स्कुल डाँडामा पुरा कार्यक्रम चौतारीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। कृषक, नेपाल कृषि प्रधान देश हो। म आज कृषकसँग एउटा सम्बन्ध जोड्न गइरहेको छु। गहुँ, मकै, तोरी, खेसरी, मुसुरी, चना, आलस, फापर, सर्सिउँ यी चाहिने चिज छोडेर नब्बै नहुने अति आवश्यक चिज म धानसँग केन्द्रित हुँदैछु। एउटा कृषकले वर्ष दिनमा धान फलाउन कति मेहनत गर्छ, कति दुःख गर्नुपर्छ, म आज यता जोडिँदैछु। सबैभन्दा पहिले बिउ रोप्नु पर्यो अथवा छर्नु पर्यो। बिउभन्दा पहिले ब्याडको तयारी गर्नुपर्छ। ब्याड दुई खाले हुन्छन्, एउटा धुले ब्याड, एउटा हिले ब्याड। गोरु पाइयो भने गोरु, होइन भने ट्र्याक्टरले तिन चासदेखि पाँच चाससम्म जोतेपछि माटो नरम बनाएर, डल्ला छन् भने फुटाएर अत्यन्तै नरम माटो बनाइसकेपछि त्यस माटोमा पानी परेको छ भने परिगो, छैन भने पम्पिङ सेट अथवा बोर्डिङ चलाएर पनि दबदबे हिलो बनाएर छरेको बिउ हिले बिउ, त्यत्तिकै धुलोमा छरेको बिउ धुले बिउ। धुले बिउ अथवा हिले बिउ मात्रै छरेर भएन, चराचुरुङ्गीले खान्छ कि भनेर थोत्रा सर्ट पेन्ट अथवा थोत्रा कमेज सुरुवाल बाँसका भाटामा टिक्रिक्का गाँधेर ब्याडकै छेउमा आलीमा ख्याट्राक्का गाडेर चराचुरुङ्गीलाई डर देखाउँदा हावा आउँदा हल्लिन्छ, त्यो टुइँ फर्किन्छ, फेरि यताबाट यतै फर्किन्छ, त्यसलाई बुक खेचो भनिन्छ। त्यति गरेर पनि भएन, बिउ बढ्दै जान्छ। असार साउनको चटारो पर्म खोजेर भए पनि, खेताला खोजेर भए पनि, ट्र्याक्टर लगाएर भए पनि, गोरु लगाएर भए पनि
सम्पूर्ण खेतमा धान रोपिसक्नु पर्यो, अर्थात् बिउ रोपिसक्नु पर्यो। बिउ रोपेर धर पाइँदैन, धाँजा फाटो कि पानी सुको कि पुरा झारै झार आयो कि भनेर नित्य डेलीको नित्य कर्म, घरबाट खेती, खेतीबाट घर। यति गर्दा गर्दै धान पसाउँछ, फुल्छ, फल्छ, पाक्छ, काट्ने बेला हुन्छ, फेरि पर्म खोज्नु पर्यो, फेरि खेताला खोज्नु पर्यो, काट्नु पर्यो, दसैँ आइसकेको हुन्छ, थन्काउनु पर्यो, कुन्यु लाउनु पर्यो, कति राम्रो पारो टुक्कमा फुल ट्याक्राक्क गाड्नु पर्यो, एउटा दुइटा हँसिया पनि लाउनु पर्यो। दसैँ बितो, धान झाट्न फेरि पर्म खोज्नु पर्यो, फेरि खेताला खोज्नु पर्यो, कुन्युबाट धान निकाल्नु पर्यो, धान झाट्नु पर्यो, धान चुट्नु पर्यो, ठुलो रास बनाउनु पर्यो, नाङ्ग्राले वरिपरि तल कति राम्रो रेखा बुट्टा भरेर माथि सयपत्री फुल भाँचेर काटक्क गाएर त्यहाँ पनि हँसै लाउनु पर्यो। भोलिपल्ट पाँच सातजना बत्याउने मान्छे खोजेर धान बत्याउनु पर्यो, नाङ्ग्राले हम्किनु पर्यो, आफ्नो घरलाई केलाइ कुलाइ गरेर वर्ष दिनलाई चाहिने धान राखेर बजारमा उब्रेको धान बेच्न लानु पर्यो। तर बजारमा जाँदा धानको भावै छैन, मुस्किलले एक मनको 700 रुपियाँ पनि हुँदैन। कसले बुझ्ने कृषकको पीडा, कसले बुझ्ने कृषकको मर्म, कसले बुझ्ने कृषकको कदर, कसले गर्ने कृषकलाई सम्मान। दुःखको रेखा अनुहारमा खुम्च्याएर दुखी भएर सस्तो भावमै धान बेचेर कृषक लुरु लुरु घर फर्किनै पर्छ। पिरो भारो छ, ऋण पान छ, बुढी आमा छिन्, क्यान्सर छ, महिनामा एकचोटि केमो गर्नुपर्छ, भएन भने ती तिन महिनामा केमो गर्नुपर्छ, ठुली छोरीलाई बिहे गर्नु छ, सानी छोरी पढाउनु छ, दुईटा छोरा हुर्काउनु छ, कसले बुझ्ने कृषकको मर्म, कसले बुझ्ने कृषकको पीडा। नेपाल कृषि प्रधान देश हो, सम्बन्धित निकायले कृषक रहे मात्रै कृषि प्रधान देश नेपाल भन्न सकिन्छ भनेर चासो बढाएन भने चाँडै नेपाल कृषि प्रधान होइन प्लटिङै प्लटिङ प्रधानको देश हुनेछ। सम्बन्धित निकायको यसमा चासो जाओस् भनेर हाम्रो चौतारीले यसो भन्छ। छैन त फेरि यता निस्किस्। ए के गरेको, कति बेली पैसा गर्ने गर्ने मरु, कति भएछ? 5 रुपियाँ फुएल काकाले दिएछ। कसले? फुएल काकाले। हामी खाते हो। कति भेली? ओए तिमीहरू के हो पारा, के हो? देउसी खेल्नु आएको नि। देउसी भट्याउन आउँछ? ऊ हाम्रो चिखेले दामी भट्याउँछ। हो चिखे भट्याइदे। मरु देउसु रे, मरु देउसु रे। ओए वयत, यस्तो देउसी रे हुन्छ? के हो? चुप न चुप, अब यहाँ देउसी खेल्नुपर्छ। ल त्यसै देउसुरे भन्छ, त्यसै देउसुरे। म के भन्छु पहिले सुन्ने अनि देउसुरे भन्ने। हस् आहै भन भन भाइ हो कति बेली। राम्ररी भन कति बेली। आहै सुरले भन कति बेली। यसलाई त म रही सिकाइदिउँ क्या? देउसुरे मरु देउसुरे। यसलाई त देउसुरे के गरेको? मरु देउसुरे फेरि म देउसुरे गरेको के? देउसी खेलेको जस्तो हुन्छ तँको यार। 25 देउसुरे कति बेली। के हो भर ल्याउनु? यस्तै न्यू खोजेको थियो हामी उसँग। हामी त्यस्तो होइन कि, जिन्दगीमा सुध्रिने भएन होइन, जहिले दारु खाने फटाएर अलिकति खाएर थियो। हामीसँग 10 रुपियाँ छ दाजु। छैन छैन, म पनि कङ्गाल हो त। ओ बोकैदारी, हामी 4 घरको पैसा लिएको थियौ, त्यो यही जाल बुने थियो। हो दारु खानु पुग्छ न त हो, तिम्रो 10 रुपियाँ चाहिँदैन कति भेली। दिउँसै खाएर आउँछ, यसरी खानु राम्रो होइन। लुइटेल भा, लुइटेल भा, अब ब्रो नराम्रदेखिको बोल्ने कसलाई बोलाउनु हौ? होइन, कसलाई खोज्नु भयो? अब लुइटेल भालाई खोजेको हौ हामीले। किन होला? देउसी खेल्नु हौ, देउसी किन? देउसी भन भन भयो देउसुरे लाइक दिस। ओके मिस्टर बोके, यो लेटर
लुइटल बालाई 5000 को किसे यसमा किन दिनु अन्त आजकल देउसी खेल्नु भन्दा अगाडि हैन यो लेटर दिने चलन छ के लेटर यो 5000 को लेटर छ है लुइटल बाला दिनु र भन्दिनु क्लब बढाएको छ भनेर हो भन्दो ए के हेरेर बसिरा छौ जाउ न हार्स गर्न चाहिँ हेर्छौ जान्छौ कि उछिटा दियो पोटेर उछिटिने गरी हस लो ब्रो रो दोसु सुरु गरौ ओके भन भन भाइयो दोसु रे भोकल मिलाए भएन न दोसु रे भन नाको गम्बा दोसु रे हामी त्यसै आका हैन दोसु रे क्वीन बलिले दोसु रे सेन्ड गरेर दोसु रे वर्षमाने तबेल्ला देउसु रे हामीलाई भयो अबेल्ला देउसु रे घरपट्टी आमै देउसु रे हामीलाई भयो अबेल्ला देउसु रे तिमलाई हामी चाहिने हामीलाई तिमी चाहिने प्रत्येक घरमा देउसी खेल्दा 5000 चाहिने या या लिटिल बा या कम अन कम अन या आ आ बना बना भाई हो देवसूरे रामारी बना देवसीरे भोकल मिलाई को आना देवसीरे 1000 जोरे लागो देवसीरे राम्रो सँग देवसीरे स्टप स्टप ब्रो ब्रो व्हाट हैपेंड के हो ब्रो 100 रुपीस मात्र छ त यार हामीले 5000 को लेटर दिएको हैन हो नि हो लिटल बा हो के हो हामीले 5000 को लेटर दिएको हैन हो क्या है 100 रुपीस मात्रै क्या रे क्या रे तिमीले फोन गरेका त्यही हो हामी जति सक्छौ त्यति दिन्छौ कि के कुरा बाबु नरिसाउनु हेर्नु हैन बरु आशिष चाहिँ राम्रो दिनु ओ लुइटल सुटो के हामी खाते जस्तो लाग्छ है क्या हामी बडाको कुवा बड भिखारी चाहिँ नसम्झाइ नत्र काटी होला नि फेरि बाबु नरिसाउनु होस् न संस्कार भन्दा पैसा ठुलो होइन संस्कार जोगाउनु पर्छ बाबु नरिसाउनुस् हुँदैन के हो यो मात्र 100 रुपियाँ हामी भिखारी हो हामीलाई 5000 रुपियाँ चाहिन्छ भने एक डेर भुचुकमा हानेर थुचुकै बसाइदिन्छु मैले सक्ने नै 100 रुपियाँ हो बाबु 5000 म सक्दिनँ ओ लिटल सुडो हामी त्यसै पढाएको होइन सामान थप्नको लागि हो तिम्रै छोरा नातिलाई सजिलो राम्रो हुन्छ भनेर कुरा बुझ्यौ तिम्रो बोल्ने तरिका यही हो बाबु हामी जस्तो बुबा जस्तो मान्छेसँग पुलिस बोलाऊ ब्रो लेट्स मुभ ओके सी यू ए यो घरको सुड्डा देउसुरे ए यो घरको सुड्डी देउसुरे ए चाँडै फ्रम धरती देउसुरे ए बिता होस देउसुरे ए यही महिना देउसुरे ए काट्न नपरो देउसुरे पैसा कमाउनेको बाटोमा हेर्नु चाँड पर्वलाई पैसा आउने बाटोको रूपमा दात्नु यो जति निन्दनीय र घृणित कार्य केही पनि हुँदैन यसले सम्पूर्ण समाजलाई उपगति होइन उँदो गतितिर बेगले लिएर कुद्दछ संस्कार संस्कृति समाजका दिव्य स्वरूप हुन् यसलाई पोषित गरौँ यसलाई दूषित नगरौँ भनेर हाम्रो चौतारीले यसो भन्छ एउटा कुरा थाहा छ तिमीलाई थाहा छैन भनेको भए पो थाहा हुन्छ त तिमीलाई के हो आज हामी भैली खेल्न जाने जहाँसुकै जाने तँ यता जा कि उता जा मलाई के कहीँ नभएको माया नभएको निर्मय यस्तोसँग त के कुरा गर्नु नबोल न त मसँग बोल्नुपर्छ भन्ने छैन तपाईँलाई थाहा छ यो बेसी बोल्ने हुन्छ बेसी जान्ने हुन्छ यो भनिदिऊ भन त अब त्यो कुरा बोल एक दिन भैँसीसँग बोल्दै थिएँ भैँसीको छेउमा बसेर मेरो कालु घाँस खायौ अलिक धेरै घाँस खाऊ तिमीले धेरै घाँस खायौ भने धेरै गोब्र्याउँछौ अनि त्यो गोबर लगेर म बारीमा मल जस्तो हाल्न पाउँछु अनि भैँसीसँग सेल्फी खिचेर आज भैँसी सेल्फी हो कि होइन हो तिमीलाई चाहिँ के पर त नि के पोलो तिमीलाई पोलो पोलो मलाई पोल्छ यसको पोरै बे हुन्थ्यो फुलमाला भएकै दिन बे चेट
फुलमाला भइसक्यो भने त केटासँग यसो फोटो खिच्छन्, फोटो खिच्न गएको छेउमा बोको रहेछ एउटा। बोकोसँग गएर बोल्न थाल्यो अरे, मेरो बोकु र मलाई कति याद आउँछ, बकैनाको घाँस खायौ, इपिलको खायौ, बाँसको ल्याएर दिउँ, आज राति तिमीले म्या गऱ्यौ नि 12 बजे। मलाई कस्तो हरार भयो, तिम्रो पुरा माया लाग्यो भन्ने बित्तिकै केटाले फुलमाला ती सबै च्याचुत पारेर फ्यालेर हे भगवान् मलाई बचायो, कस्तो पागलसँग बे गर्ने आँटेछ मैले, के त्यो टाप दिएको अहिलेसम्म आएकै छैन, हो कि होइन? याद आउँछ तर त्यसरी पनि भन्न खोजेको होइन बोकु, बोकु तिमी यस्तो क्युट छौ नि, जस्तै यस्तो क्युट छ नि, इन्डियाको जानी लेबर भन्दा पनि क्युट छौ। बोकु एक सेल्फी हालौँ ल प्लिज। ए माया कहाँ खुटे सेल्फी हानेर सेल्फी हानेर हात खुट्टा भाँचेर जोगी के भो तिमी पनि यति साह्रो रक्सी खानु राम्रो हुँदैन है स्वास्थ्यको लागि। के तिमीहरूको पारा दिउँसै फिलिली ए लिएर जा त बोकु, चिन्ता नगर यिनीहरू जोडिहाल्ने त म भइहाल्छ हजुर, हुन्छ हुन्छ भइहाल्छ, त्यसको लागि छैन सुर्तै नलिनु हजुर हजुर हस् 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 ल ल मन्त्रीजी नमस्ते, टाढै हो? होइन होइन सबै कुरा दन्तरलाई थाहा छ, तर यो दन्तर कता गयो अहिलेसम्म आएन, अलि हतार थियो कि त्यही भएर त्यही भएर डायरीले टाइममा दिनुपर्छ डायरी। सयपत्री मखमलीलाई गुलाबले छुँदै छुँदैन, गुलाबको मुनि त काँडा हुन्छ तर सयपत्री मखमलीमा त हुँदै हुँदैन। यो चाहिँ आज उद्घाटनमा वाचन गर्ने कविता। दन्तर ए दन्तर। हजुर मन्त्रीज्यू, ढिलो भयो, क्षमा पाऊ, लु लागो मन्त्रीज्यू। कुरो काटे टाढै हजुर टाढै भनौँ न, यसो पल्लो गाउँमा मन्दिरको उद्घाटनको कार्यक्रम छ अनि त्यतैतिर जाउँ भनेर हिँड्न लाग्यो। साँच्ची रिबिन कैँची त बोक्यो नि होइन? बोक्यो बोक्यो ल राम्रो। होइन रिबिन कैँची पनि आफै बोकेर हिँड्नुहुन्छ? हजुर आफै आफै, अब हतार हुन्छ अनि चाहिँ रिबिन कैँची आफै बोको आफै टाँगो क्याप्प काटो हिँडो ल साइकल यतै होस् यतैबाट जाउँ जाउँ ल ल चाम्रे होस् बेथुको साग होस् गुन्द्रुक साँधेको होस् खोर्सानी कडाक्क मिचेर आहा खानुको आनन्द बेग्लै मजा छ, कल्पना गर्दा पनि मन्त्रमुग्ध होइन्छ। हुन्छ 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 ल हुन्छ ल ठिकै छ होइन हस् हस् एकछिन भएपछि कल गर्छु नि मन्त्रीज्यूलाई म हस् त ल होइन अहिले जानुभएको होइन हो त वा तपाईँ वास्तवमा फरक धारको हुनुहुन्छ, यति चाँडै तपाईँको कुरै बेग्लै छ। मेरो कुरो बेग्लो होइन यहाँ कुरो चाहिँ बेग्लै छ। कस्तो कुरो? अब कस्तो कुरो भन्नु नि, मन्दिर समितिको अध्यक्षको बुवालाई अहिले आधा घन्टा अगाडि गाडीले ठक्कर दिएर ठाउँको ठाउँ परमधाम, त्यही भएर मन्दिर समितिले यो उद्घाटनलाई स्थगित गरियो, त्यही भएर हामी आयो। अनि गाडी हाँक्ने को रहेछ चालक? अब चालक त पक्रेको छ अरे, टन्नै मातेर नसामा गाडी चलाएको थियो अरे, के जमाना आएको हो बा। होइन यो दिउँसै मापसै भएर हेर गाडी चलाउँदा अनाहकमा
एकजना वृद्धको जान गयो। मन्त्रीज्यू, तपाईँको भनाइ के छ यस विषयमा? यसमा मेरो गम्भीर आपत्ति छ। म कडाभन्दा कडा कानुन ल्याउँछु। म चिन्तित भएको छु। म अलिक फरक धारको छु। लागौँ तपाईँ र म चाहिँ दन्तरजी, हजुर, यसो मासतिर एउटा भोजमा समावेश भएर आउँ। भोजमा? हजुर हजुर, म यो बाहिर केही नै खान्न। शाकाहारी भोजन हो, शुद्ध शाकाहारी। तपाईँ ढुक्क हुनुहोस् न, तपाईँ शाकाहारी, म पनि शाकाहारी नै हुँ। अनि तपाईँ चाहिँ? म पनि एकदम शुद्ध शाकाहारी। ल ल, यो साइकल चाहिँ घरमा लगेर राख्ने है तिमीले, ल डोर्याउँदै लैजाऊ। ल ल ल ल ल ल ल ल, यतैबाट जाऊ। पहिले पहिले हाम्रो हजुरबाको पालामा खसी बाख्रा कुखुरा वृद्ध भएर, रोगी भएर, अशक्त भएर मर्ने गर्थे। कि स्यालले खान्थ्यो, कि बाघले खान्थ्यो, कि चितुवाले खान्थ्यो, जोस जङ्गली जनावरको आक्रमणबाट मृत्यु हुने गर्थ्यो। तर अहिले खसी कुखुरा बाख्रा वृद्ध भएर मरेको देख्नु भएको छ, रोगी भएर मरेको देख्नु भएको छ, अशक्त भएर मरेको देख्नु भएको छ। विश्व खाद्य संस्थाले गरेको सर्वेक्षण अनुसार शाकाहारी मानिस मांसाहारी मानिसभन्दा अत्यन्तै धेरै चिजले, धेरै गुणाले अब्बल देखिएको छ। र नारा नै ल्याएको छ, निरोगीका लागि शाकाहारी, मांसाहारी स्वादका लागि, शाकाहारी स्वास्थ्यका लागि भनेर हाम्रो चौतारीले यसो भन्छ। होइन, म यो के देख्दैछु? होइन, यो बोकेको आँखा कमजोर भयो क्या हो? यत्रो यत्रो पिँडालु जस्तो छ, चिन्दैनस् हामीलाई? हामी उयो साउने हो, मनुनेपा हो। हेर बोकु, तिमी पनि कसरत गर, आँखा देखिन्छ। जस्तै नुनियापा कसरी गरौँ? म चाहिँ कसरी गर्ने? यसरी गर्ने। कसरी? त पनि गर। ए नुनियापा धोती फुस्क्यो। मिलाउनु न, मिलाउनु। अलिक यस्तो होइन, अलिक सिम्पल आइटम दिनु न मलाई। ल त पनि गर एक्सर्साइज। अलिक यसरी घाँटी तन्का। कसरी? हुटी क्याउ जस्तो। यो सकिन नि त, मैले त गाह्रो पो। हेर बोकु, अहिले कोही पनि पूर्ण स्वास्थ्य छैन। छैन होइन, यो योगा व्यायामले हामीलाई स्वास्थ्य जीवन दिन्छ। स्वास्थ्य नै धन हो भन्ने कुरा सुनेको छ कि छैन? छ छ। हो, व्यायाम गरौँ। सबभने गर्नु पर्दैन। लु त, लु लु। वान टू थ्री, यहाँ यहाँ आइज बोके। यता झुन्दी, एकचोटि झुन्दी, दुईचोटि। ए बाबु, यो झुन्डिने काम नगरौँ, बरु कन्टिन्यू गरौँ। मजाले उफ्री, मान्छेको मुटु दिन र रात गरेर कतिचोटि उफ्रिन्छ? दस मिनट उफ्रिनु सक्दैन तेरीमा बोके? सक्छु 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 म उफ्रे। स्वास्थ्य नै जीवन हो, स्वास्थ्य नै धन हो, स्वास्थ्य नै संसार हो, स्वास्थ्य नै घरबार हो। हामी स्वस्थ रहनुपर्छ, हाम्रा नानी हाम्रा छोराछोरी सम्पूर्ण स्वस्थ रहनुपर्छ, तपाईँहरू स्वस्थ रहनुपर्छ। हवस् त, चौतारीबाट बिदा लिने बेला भएको छ। अर्को हप्ता अर्को गाउँमा चौतारी हुनेछ, चौतारीमा बोकेतारी हुनेछ। सबैको जय होस्, सबैको मङ्गल होस्। जय चौतारी।
तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल।